विगत चार वर्ष यताबाट थलिएको घर जग्गाको कारोबार पुनः लयमा फर्किने संकेत देखिएको छ। नीतिगत व्यवस्था मार्फत राष्ट्रिय बैंकले ल्याएको नयाँ नीति तथा व्यवस्थाका कारण घर जग्गा कारोबारमा पुनः सुधारको संकेत देखिएको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार पुष महिनामा कुल 45,277 वटा लिखित पारित भएका छन्। मङ्सिरमा घर जग्गा कारोबारबाट 2,86 करोड राजस्व संकलन भएकोमा पुसमा 3,51 करोड रुपियाँ राजस्व संकलन भएको छ, जुन 65 करोड रुपियाँले बढेको हो। चालु आर्थिक वर्षमा घर जग्गा किनबेचबाट साउनमा 2,91 करोड, भदौमा 3, असोजमा 4 र कार्तिकमा 2,16 करोड रुपियाँ गरी आर्थिक वर्ष 2080-81 को 6 महिनाको अवधिमा 20,13 करोड राजस्व संकलन भएको छ। त्यस्तै गत आर्थिक वर्षको यही अवधिमा 16,50 करोड राजस्व संकलन भएको विभागले जनाएको छ। अनि हाम्रो राजस्वको हिसाब हेर्ने हो भने पनि राजस्व पनि बढेको देखिन्छ। राजस्व कस्तो छ भने हाम्रो अहिले टोटल राजस्व हेर्ने हो भने हाम्रो 2080 पुष मसान्तको यो 6 महिनाको अवधिमा हेर्दाखेरि चाहिँ 20,13 करोडभन्दा बढी राजस्व संकलन भइसकेको छ भने यही अवधिमा 79 साउनदेखि पुष मसान्तको अवधिमा 16,50 करोड राशि उठेको थियो। यो भनेको हाम्रो वृद्धि भनेको 22% वृद्धि हो। सरकारले स्थानीय तह मार्फत घर जग्गाको वर्गीकरण गरी किताकाट खुकुलो पारेपछि किताकाटको संख्या पनि बढेको छ। यही अवधिमा ब्याङ्कहरूमा लगानी योग्य रकम बढ्न थालेको र बैङ्कहरूको ब्याजदर पनि निरन्तर रूपमा घट्न थालेकाले घर जग्गाको कारोबार बढेको विभागको भनाइ छ। हामीले विगतमा हामीले भूपेक नियावली ल्यायौँ। नियावलीमा अब जग्गाको परिगण गर्नुपर्ने अनि अब किताकाट यति यति वर्गमिटर भए भने किताकाट गर्न पाइने भन्ने प्रावधान थियो। त्यो सो प्रावधानलाई हामीले भूपेक नियावली संशोधन गऱ्यौँ। संशोधन गरिसकेपछि अनि त्यो बाटोको मापदण्ड कति राख्ने भन्ने सन्दर्भमा स्थानीय तहलाई नै अधिकार दिएका छौँ। त्यसले स्थानीय तहले कुन ठाउँ विशेष कस्तो हो, कस्तो प्रकृतिको हो र कति फिट अथवा मिटरको बाटो राख्नु उपयुक्त हुन्छ उसैले उसको कार्यपालिकाले निर्णय गरेर राख्न सक्ने व्यवस्था भइसकेपछि अब त्यसले चाहिँ स्थानीय यो भूमिको नियावलीले चाहिँ सबै कुरा चाहिँ अब यो किताकाटसँग सम्बन्धित व्यवस्था खुकुलो बनायो। त्यसले गर्दाखेरि जुन कारोबार गर्न जुन अप्ठ्याराहरू त्यति चाहिँ हटे पहिलो कुरो। दोस्रो कुरो भनेको यो बिस्तारै के छ भने अब अर्थतन्त्र चलायमान भएको चाहिँ हामीले महसुस गरेका छौँ र राष्ट्रमा ल्याएको खुकुलो मजदुर नीतिले गर्दाखेरि पनि घर जग्गा कारोबार चाहिँ केही बढेको चाहिँ हामीले अनुभूति गरेका छौँ। विभागको तथ्याङ्क अनुसार घर जग्गाको कारोबार बढ्नु सुखद विषय हो। कारोबारबाट सङ्कलन भएको राजस्वले सरकारको ढुकुटी पनि बढाउँछ, जसले अर्थतन्त्रलाई चलायमान बनाउन केही मद्दत पुग्ने आकलन गरिएको छ। यस्तोमा तिनै तहका सरकारले जग्गालाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन आवश्यक रहेको अर्थविदहरूको सुझाव छ। सुरुवात भएको छ, यसले अर्थतन्त्रलाई लयमा ल्याएको कुरा चाहिँ सुखद कुरा नै हो। यो बेलामा नेपाल सरकार विशेष गरी अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैङ्क र यो पालिकाहरू खास गरी नगरपालिकाहरूले चाहिँ अब जग्गा जमिनलाई कसरी व्यवस्थित गर्ने भन्नेतर्फ चाहिँ राम्ररी सोचेर अगाडि बढ्नुपर्छ। हामीले ल्यान्ड पुलिङको प्रक्रिया अगाडि बढाउनै पर्छ। ल्यान्ड पुलिङ भनेको चाहिँ निश्चित ठाउँमा हामी आवासीय भूमि बनाउँछौँ र त्यहाँ व्यवस्थित ढङ्गले घरवासहरू बसाउँछौँ, त्यहाँ धारा बत्ती टेलिफोन सबै सुविधाहरू दिन्छौँ। अन्य जमिनमा चाहिँ हामी घर बनाउन दिँदैनौँ र त्यहाँ चाहिँ नि अब ठाउँ अनुसार खुल्ला जमिन भए चरन क्षेत्र बनाउँछौँ, राम्रो उत्पादन हुने क्षेत्र भए कृषि योग्य भएर धान लगाउने अथवा मकै बाली लगाउँछौँ, जङ्गल क्षेत्र भए त्यहाँ हराभरा जङ्गल घना जङ्गल बनाएर त्यहाँ जङ्गली जनावरहरूको उत्पादन हुने, जङ्गलबाट नै काठ लगायत निकाल्न सकिने, प्राकृतिक स्रोत पानी लगायतको मूलहरू त्यहाँ पलाउन सक्ने व्यवस्था गर्न सक्छौँ। विभागका अनुसार पुसमा भएको घर जग्गा कारोबार 2 वर्ष यताकै अधिक हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार पुसमा सबैभन्दा धेरै जग्गा किनबेच इनरुवा मालपोत कार्यालयबाट भएको थियो। यसै गरी क्रमशः झापाको भद्रपुर, मोरङको बेलबारी, धनुषाको जनकपुर धाम र सप्तरीको राजविराजमा कारोबार भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोरीका साथमा यमुना सापकोटा, काठमाडौँ।